भन्न मन लाग्छ। लामा बाउठिएका बाटामा हिँड्दै सोध्न मन लाग्छ। खसेर पट्ट फुटेका असङ्ख्य थोपाहरू सोहोरेर केही बुझ्न खोजौँ झैँ लाग्छ। आवाज, बतास, शब्द, सङ्केत सबैमा म कहाँ छु? यतै कतै यही संसारमा के खोजी बस्ने एउटा उत्सुक मान्छे। म सायद अशोक 2 हात जोडेर नमस्कार गरेँ है सबैलाई। अब सुरु गरौँ मेरा प्रकाशित रचनाहरू वाचन गर्ने पडकास्ट श्रृङ्खला र एकैछिन। चुपचाप बस्दाखेरि पनि कति धेरै हल्लाहरू हाम्रो अगाडि हुँदो रहेछन्। हल्ला भनेर फेरि मुखले बोलेको आवाजहरूलाई मात्रै बुझ्नु हुँदैन। डाङडाङ डुङडुङ ठाकठाक ठुकठुक त्यो मात्र पनि हल्ला होइन। कोही बेला आफू भित्रैको क्रिएटिभ एनर्जी एकदमै धेरै हुँदाखेरि त्यो पनि हल्ला साबित हुँदो रहेछ। क्रिएटिभ एनर्जी एकदमै धेरै हुँदाखेरि त्यो उम्लिएर फुकिन खोज्छ। यो पनि गरौँ, त्यो पनि गरौँ, के गरौँ, कसो गरौँ, त्यो फेरि अर्को अलमल हो। अनि त्यो अलमल भनेको हल्ला हो। त्यो मैले धेरै पछि बुझेँ। अनि लेख्ने बेलामा अरू केही क्रिएटिभ कामलाई चाहिँ नतिजातिर उन्मुख गराउन सजिलो कुरा होइन, किनभने देयर इज नथिङ सच एज कम्प्लिट वर्क अफ आर्ट। जुनसुकै मिडियममा काम गरे पनि त्यो कम्प्लिट कुरा कहिले पनि निस्किँदैन। एभ्री पिस अफ आर्ट इज इन्कम्प्लिट। इन्कम्प्लिट किन भन्दाखेरि त्यहाँनिर इन्टरप्रिटेसनको लागि टन्नै रुमहरू हुन्छन्, टन्नै स्पेसहरू हुन्छन्। कम्प्लिसनको नजिक पुग्न सकिन्छ, तर कम्प्लिट पिस अफ आर्ट हुन्छ जस्तो मलाई लाग्दैन। र फेरि हल्लातिरै फर्क्यौँ। त्यो क्रिएटिभ एनर्जीलाई सेलाइसकेपछि सम्म भएपछि जब केही लेखिन्छ, जब केही क्रिएट गरिन्छ, त्यो अझै धेरै पावरफुल हुन्छ। भन्छ नि, चल्तीका लेखकहरूले भनिराखेका हुन्छन्, म यसो गर्छु, खुराकहरू जम्मा गर्छु, यसो उस्तो यताउता। ठ्याक्कै लेख्ने समय भनेको चाहिँ 2 दिनमा 3 दिनमा मैले सक्छु यो सबै, तर त्योभन्दा अगाडिको प्रोसेस एकदमै धेरै टाइम कन्ज्युमिङ हुन्छ भनेर भनिरहेका हुन्छन्। अनि त्यो कुरा कहिले बुझिन्थ्यो, कहिले अर्कै तरिकाले बुझिन्थ्यो, कहिले बुझिन्थेन। अचेल म बुझ्न थालेको छु। खासमा त्यो हल्ला सेलाइसकेपछि सुरु गर्ने प्रोसेस रहेछ। यो निबन्ध लेख्नुको पछाडि मेरो साथी शोभा शर्मालाई सम्झिन चाहन्छु। उसको एउटा कथा पढेको थिएँ मैले। त्यो कथा एकदमै मिठो लागेको थियो। त्यो कथा मिठो लाग्नुको एउटा कारण के थियो भने कथाको टोन एकदमै मिठो लागेको थियो। त्यो टोन, कथाले दिएको त्यो टोन थियो आइसोलेसन। बेग्लै खालको कता उछिट्टिएको जस्तो, उछिट्टिएर पनि आफैमा एकदमै सम्पूर्ण जस्तो, कस्तो खालको टोन थियो त्यो। मलाई त्यो किसिमको एक्लासपना मलाई एकदमै मनपर्छ। अनि त्यसले मलाई केही लेख्नलाई प्रेरित गर्यो। अनि मैले सोच्न थालेँ के कति हल्लाहरू छन्, हल्लाहरू सेलाइसकेपछि के हुन्छ। र यो निबन्ध कथाको मिठो आइसोलेसन। अक्षरको निलो मसी चुइएर खस्ला जस्तो लागेको थियो, तर मेरो औँठीको पत्थरको पहेँलो रिफ्लेक्सनमा 1794 को ओभन विस्कीको स्टिकर देखिएपछि मैले अक्षरका तस्बिरहरू बिर्सिएँ। सिस्कोको एउटा ट्रक दायाँतिरबाट गरुङ्गो चालले मेरो आँखाबाट ओझेल भए लगत्तै म फेरि सिसामा आफ्नो प्रतिबिम्ब खोज्न थालेँ। फायर इन्जिनको भद्दा आवाजले मेरो ध्यानलाई ठ्याक्कै 31 चिरा बनाइदियो। सामुन्ने 3 फिट 8 इन्च होचो पर्खालको बीचमा चुरोट च्यापेका मेरा औँलाहरूले एउटा एब्स्ट्र्याक्ट इमेज टक्राइदिए। इट्टाको रातो धुलोले एउटा कविता लेख्ने रहर ठिक त्यति नै बेला पलायो। फर्च्युन कुकीभित्र भेटिने अङ्क र भाग्यको कोल्याबोरेसनले कहिलेकाहीँ सोचमग्न बनाइदिन्छ। म चाहिँ धमिलिँदै चम्किँदै अल्मल्याइरहेको आफ्नै उमेरको अङ्कगणित सम्झेर खुइय गर्छु। यसपालि निलो र सेतो धर्कोको जोडले साउथी मात्रै मार्यो र त्यतिमै त्यसका अनेक बिम्बहरू बने। केही बिम्बहरू मलाई पनि अर्थपूर्ण लागे। 10 नम्बरको एउटा मिडियम साइजको जर्सीले आँसु र पसिना मात्र पुछेन, त्यही धमिलिँदै चम्किँदै अल्मल्याउने श्रृङ्खलाको अकाट्य सत्य पनि पुछ्न खोज्यो। मलाई 13 वर्षको त्यही ठिटोको छायाले चियायो जुन ठिटो हरेक साँझ बुढी औँलाको नङ उप्किएपछि
रगत र हिलो मिसिएका गोडाहरू पखाल्थ्यो र घिरौँलाको जालोले पैताला गोड्थ्यो। चस्माको भाँचिएको डन्ठीमा ह्यान्डीप्लास्टका पत्रले बेरेर मजबुत बनाएपछि कति दिनसम्म फेरि देब्रेतिरबाट दौडिएर गोलको लागि पास निकालिदिन्थ्यो। नजाने कसरी र किन मैले यसपालि पहिलेभन्दा धेरै शान्त भएर हेरेँ सप्तोक र अनायास 13 वर्षको आफ्नो छाया देखेर मुस्कुराएँ। आइतबारको फाइनलपछि लुका मोड्रिचको अनुहारले मलाई निकै बेर पछ्याएको थियो। उनको अनुहारमा मलाई विलियम डेफोको झल्को आएपछि सम्झिएको थिएँ 4.44 र एन्टिक्राइस्ट जस्ता आइसोलेटेड फिल्महरू। किजलोभस्कीका आँखामा पुगेर टाँसिने आइसोलेसनका रङहरूभन्दा अलि फरक थियो मोड्रिच र डेफोको संयुक्त तस्बिर। आफ्ना भोगाई, अनुभव र अध्ययनको त्रिवेणीभित्रै बसेर पनि आफ्नो पोइन्ट अफ भ्यू नबनाउने म तिनमा बरु के दृश्यहरू खोजी बस्ने। कुनै एउटा पक्का धारणा नबनाएपछि त आफू कस्तो जगमा उभिएको छु भन्ने प्रश्न चिन्ह फेरि आफैमाथि आइरहेको पनि देख्ने, कहिले चाहिँ कति पनि नदेख्ने। स्पष्ट नहुनुलाई आफ्नो ठुलो शक्ति मानेर गमक्क परे जस्तो पनि गर्ने कहिलेकाहीँ। त्यसमा मेरो आफ्नै डिफेन्स छ, तर बेला बेला मसम्म धेरै कुरा ठोकिएर म हल्लिनुपर्छ। समुनाजीसँग केही अन्तरालमा यस्तै विषयमा कुराहरू हुँदा कोही बेला दिन बितिजान्छ, कोही बेला रात छ्याङ्गै हुन खोज्छ। प्राय आफ्नै सफ्ट अन्दाजमा हामी मेडबासबास भन्दै अनेक लरबरे बोली निकालेर एकअर्कासित प्रेमिल भइबस्छौँ। ती सबका बीच जिन्दगीका गहिरा र खँदिला विचार अनि तिनका निर्देशहरू हराइजालान् भन्ने संशयलाई उनले मिहिन ढङ्गले हेरिराखेकै हुन्छन्। मलाई त्यही कुराले ठुलो भर दिइरहेको हुन्छ। संसार जित्दिन्छु म भने जस्तो लाग्छ, अनि सङ्कल्प जस्तो केहीले मलाई अलिबेरसम्म अठ्याउँछ। भित्रभित्रै यसरी आफ्नै बोली गुन्जिए जस्तो लाग्छ। मर्दाखेरि एउटा सामान्य मान्छे मर्यो भन्ने हुनु हुँदैन। सामान्यको फेरोमै अल्झियो भने अति सामान्य र अति सामान्य हुने छाँट आइदिन सक्छ। तर सामान्यको घेराबाट निस्किएपछि अघिल्तिर फराकिलो आकाश छ, सम्भावनाहरू अथाह छन्। कहिलेकाहीँ केही कुराहरूमा त्यसै गुनासो जस्तै केही भइदिन्छ। जहाँ मूर्ख्याइ हुन्छ त्यहाँ तर्कहरूको बास धरापमा पर्छ। ट्रेनमा बेला बेला त्यस्तै देख्छु। ट्रान्सपोर्ट अथोरिटीका सुरक्षाकर्मीहरू कोही बेला अलि बढी उग्र भइदिन्छन् र रक्सीले रमरम भएकाहरूसँग उनीहरूकै स्तरमा झरेर भिड्दिन्छन्। तटस्थ हुनुपर्ने कला त तीसँग झन् बढी हुन्छ जस्तो लाग्थ्यो मलाई, तर त्यस्तो नहुँदो रहेछ। बेला बेला क्यानाडियन पुलिससँग अमेरिकी पुलिसहरूको तुलना हुँदाखेरि सामाजिक मनोविज्ञानका भाष्य र बुझाइहरू सतहमा आइरहेको देख्छु। कतिपल्ट त आफै पनि डबल स्ट्यान्डर्ड देखिएकै हुन्छु। केही देखेका कुरा हुन्छन्, केही देख्न नचाहेका कुरा हुन्छन्। फेरि सबैजना डिसेम्बर 26, 2015मा हङकङबाट लस एन्जलसको लागि उडेको क्याथे पेसिफिकको पाइलट जस्ता हुँदैनन् नि। पेसिफिकको माथि उड्दै गर्दाको कुनै प्रहर पाइलटले एनाउन्स गरेको थियो, माउन्ट फुजीको सुन्दर टुप्पो हेर्ने भए देब्रेपट्टिको झ्यालतिर जानु। फेरि समुनाजीले पठाएको फोटोको टेक्स्ट सम्झिन्छु। खासमा हामीसँग ठोकियुन् भनेर योजना मिलाएरै संसारभरि वाहियात मान्छेहरू छोडिएको हुन्छ। फुटबलको रमरम त सधैँ उत्तिकै हो मलाई। संसारभरि छोडिएको भनिएका ती सबै विपक्षी पोस्टका डिफेन्डरहरू हुन् जस्तो लाग्दिन्छ। झ्वास्स ठोकिन्छौँ, तिनले नै लडाउँछ, तर जुरुक्क उठेर अघि बढेर अथवा तिनलाई छलाएर हामीले त गोल हान्ने नै हो। फेरि यो दिक्क लाग्दो कल्याङ मल्याङमा कता कता दिव्य ज्ञान पाए जस्तो हुन्छ। ती छन् र त हाम्रो अर्थ र मूल्य छ। ती छन् र त हामीले जिन्दगीका दाउपेचहरूबाट आफू सग्लो निस्किने प्रयास अलि बढी गर्छौँ, र प्रयास गरेपछि त फेरि हुन्छ नै। हामी भित्रै पनि त त्यस्ता मान्छेका रेप्लिकाहरू होलान्, नत्र भने किन हामी आफ्ना संवेदनाहरूको मुभमेन्टले खल्पलिएर लडिरहेको? मेरा सोचका इन्भिजिबल थ्रेडहरू फेरि यसरी अरूतिरै छिरल्लिन खोज्छन्। यो सहरको रफ्तार मनपर्छ। यहाँ हरेक मौसममा दौडिनेहरू देख्छु। तीमध्ये सबै बस्टन म्याराथनमा दौडिँदैनन् भन्ने पनि थाहा छ। मुराकामीले मेमोयरमा लेखेको सम्झिन्छु, दौडिनलाई आफू मात्रै भए पुग्छ। त्यस अर्थमा यो सहर एक्लाहरूको साक्षी हो जस्तो पनि लाग्दिन्छ। मुराकामी आफै यो सहरको घामपानी हिउँ नभनी दौडिएकै हुन् कति वर्ष।
दौडिनु र कथा लेख्नुमा उत्तिकै इन्टेन्सिटी हुन्छ भन्ने यी सरियल लेखकको किनो शीर्षकको कथाको भाइब्रेसन मैले निकै बेरसम्म अनुभव गरेको हो। नवाङ खेचोकको बाँसुरी नगरकोटीको कुनै लेखोटमा बजेको देखेथेँ, तर अन्दाजै गरेको थिइनँ त्यो बाँसुरीको धुन मुराकामीको टेक्स्टसँग त्यति सिङ्क्रोनाइज हुन्छ भनेर। मलाई त समर सकिएर फल सुरु भएपछि हरेक बिहान झुल्के घामसँगै हिँड्दा दौडिँदा त्यही बाँसुरीको लत लाग्छ भनेर पनि थाहा थिएन। झोलामा निर्मल वर्माको एक चित्रडा सुख र हातमा शङ्कर लाम्छानेको गौँथलीको गुण बोकेर भौतारिनु मनपर्छ कहिलेकाहीँ। यहाँ पनि उसै गरी हिँड्दैछौ दाइ? सम्झनामा झुलुक्क आएर प्रज्वलले यति भनिदिन्छ। हामीले केही माघ 10हरू शङ्कर लाम्छानेलाई सम्झिएर बिताएका थियौँ। उनलाई सम्झिनेको फ्यासिनेसन अझै पनि उत्तिकै गाढा छ हामीलाई। अक्षरहरूमा सेन्स अफ बिलोङ्गिङ दाबी गर्ने उनको आफ्नै करेक्सन इन्स्टिङ्क्ट गहिरो गरी उनका लेखाइहरूमा पोखिएका हुन्छन्। उनी यो सहरमा थिए भने दौडिन्थे कि दौडिन्थेनन् थाहा छैन। केही कथाहरू हल्ला सेलाएपछि पढ्छु, केही गुनगुनहरू छोपिन्छन्, केही दृश्यहरू केरिन्छन्, केही मौनताहरू क्रमशः बढ्दै जान्छन्, अनि मलाई कथाको मिठो खालको आइसोलेसनले च्याप्प समाउँछ। जस्तै एउटा अधुरो कथा विक्रम सम्वत 2022 को डायरीको पेज 97बाट। त्यहाँ पुगेँ तर तिमीलाई नदेखेर उदास भएँ। समझी चिसो चुल्लोको अभ्यासका लागि मलाई खोज्दै थिए। मेरो आफ्नो खोज चाहिँ लगभग दिशाहीन हुँदै गइरहेको थियो सायद। यो सहरको उदासीमा गल्लीको साँगुरो छिद्रबाट झरिलो आकाश धेरैपल्ट चियाएँ। फुल फुल्ने मौसममा त तिमी पनि फुल जस्तै हाँस्थ्यौ। दाइले लुकाइराखेको तेलको बट्टा सिनित्त पारेर तिम्रो घरमुनिको बाटो 1, 2, 3, 4 नजाने कतिचोटि हिँडेको हो। फाउ पूर्णेमा आफूलाई मनपर्ने मान्छेलाई अत्तरले भिजाइदिने कालको कथा सुनेर हुर्किएको मेरो कोमल मनमा कति फेरा मायालु बतासले छोएर गयो। आँखा बोल्न नयनको भाषा आविष्कार गर्नुपर्छ, तर यो सहरले त्यसो गर्न जानेन। कहिले त खाली तिमी हुनुको आशिषले मलाई तै टिकाए चाहिँ लाग्छ। तर यो प्रेम वर्जित सहरमा कसोरी म प्रेमको परिभाषा गरौँ? प्रेमको एउटा कथा यसै हराइजाला उसो भए। समझी खै तिनीसँग जीवन खोजिबस्नुभन्दा बरु प्रेम ध्वजले जस्तै गोरेटो त्यो गाउँको गाउँदै यो सहर डुली हिँड्नु प्रिय होला मानेको छु। सम्बत यो कथाको कुनै मिति नकोरौँ। धन्यवाद।